अहिले एक मुका हानेर 3 किलोमिटर पर पुर्याइन्छ अनि बच्चाहरु मलाई छल्न आको त्यो पनि डबली नाटक उति बेलाको 19 सालको जो मञ्चमै ढले फेरि कहिल्यै उठेनन्। मानिसभित्र भएको अदम्य जोश, जाँगर र निरन्तरताले उसलाई एउटा बिन्दुमा पुर्याएरै छाड्छ। त्यस्ता अदम्य साहसका धनीहरूले कहिल्यै ख्याल गर्दैनन् आफ्नो उमेर कति बित्यो र अब कति बाँकी छ भनेर। बस उनीहरू मेहनत गर्छन् र अवसरलाई पर्खिरहन्छन्। कुनै पनि मानिसलाई कुनै पनि काममा हदबन्दीले छेक्दैन। कसैले 20 वर्षकै उमेरमा आफ्ना पाइलाहरू बाटोमा पुर्याउला र 40 वर्षकै उमेरमा यात्रा टुङ्ग्याउला। कसैले 40 वर्षको उमेरमा मात्रै पाइलाहरू बाटामा पुर्याउला र 80 वर्षको उमेरसम्म हिँडिरहला। अन्तिममा त कुरा एउटै न भयो। यही प्रसङ्गको उदाहरणका लागि हामीले लिएका छौं विष्णुभक्त फुयाललाई। उनले पहिलोचोटि नेवारी नाटकमा 25 वर्षकै उमेरमा काम गर्ने अवसर प्राप्त गरेका थिए। तर त्यस नाटकपछि उनले फेरि लामो समय नाटकमा काम गर्न पाएनन्। उनीभित्र रहेको अभिनयको रहर 43 वर्षको उमेरसम्म यसै गुम्सिरह्यो। 43 वर्षको उमेरदेखि उनले नाटकमा निरन्तरता दिए। विष्णुभक्त फुयालको जन्म विक्रम सम्वत 1994 साल भदौ 23 गते भक्तपुर जिल्लाको माथिल्लो बानेश्वरीमा भएको थियो। उनको बाल्यकाल अत्यन्तै कष्टपूर्ण रह्यो। विष्णुभक्त फुयाललाई आफ्ना बुबाको अनुहार थाहा छैन। उनी जन्मेको केही महिनामा नै आफ्ना बुबाको देहावसान भयो। बुबा बितेको केही वर्षपछि आमाले अन्तर्जातीय विवाह गरिन्। उनले विवाह गरेको परिवारको आर्थिक अवस्था अत्यन्तै सामान्य थियो। विष्णुभक्त फुयाल पनि आमासँगै कान्छा बुवासँग झड्केलो छोराको रूपमा आए। आमाले विवाह गरेर आएपछि कान्छा बुबापट्टि आमाले वर्षै पछि 8 जना भाइ बहिनीहरूलाई जन्म दिइन्। विष्णुभक्त फुयाललाई सानै हुँदा नै ती भाइ बहिनीहरूको रेखदेख र हेरचाहको जिम्मेवारी आयो। आर्थिक अवस्था अति सामान्य भएको परिवार र त्यति धेरै भाइ बहिनीको बोझ भएकोले उनले सानैदेखि आर्थिक क्रियाकलापहरूमा परिवारलाई सहयोग गर्नुपर्ने अवस्था आयो। हुन त उति बेला पठन पाठनलाई त्यसै पनि अनिवार्य ठानिँदैन थियो। त्यसमाथि पनि गरिब परिवार भएपछि पठन पाठनको खासै कुरै आउँदैन थियो। त्यति बेलाको त के कुरा, झण्डै 75 वर्षपछि यति बेला त गरिब परिवारले बालबच्चाहरूलाई पढाउन सकिरहेका छैनन्। उति बेलाको कुरा त कल्पना बाहिरको कुरा हो। उनी कलिलै उमेरदेखि नै ज्याला मजदुरी गरेर घरमा आर्थिक सहयोग गर्न, बाटो खन्ने आदि जस्ता काम गर्न थाले। तर त्यति हुँदा पनि घरको अशिक्षा, गरिबी, ठूलो परिवार त्यति मात्र होइन, उनलाई घरमा गरिने सौतेलो व्यवहारका कारण परिवारमा झैँ झगडा भइरहन्थ्यो। यस्तो अवस्थाबाट उनी दिक्क भइसकेका थिए। उनले घर छोड्ने निर्णय गरे। उनी काठमाडौँको महाकालबाट भारतको कलकत्ता हानिए। त्यति बेला उनी 16 वर्षका मात्र थिए। कलकत्ता पुगेपछि उनी त्यहाँका विभिन्न श्रम शिविरहरूमा काम गर्न थाले। ज्यान पाल्नकै लागि गर्नु परेका उनका कहाली लाग्दा दुःख र संघर्षहरूको त यहाँ वर्णन गरी साध्य नै छैन। तर पनि उनी विनम्र स्वभावका भएका कारण उनलाई सबैले मन पराउँथे, माया गर्थे। उनी भित्र लेख पढको हुटहुटी भने झन झन बढिरहेको थियो। उनले कलकत्तामा रहँदा नै विभिन्न व्यक्तिहरूसँग अनुरोध गर्दै बंगाली, नेपाली र हिन्दी भाषामा लेख्न र पढ्न सिके। उनी दिनभरि शारीरिक परिश्रम गर्थे र रातभरि भेटेसम्मका सबै पढ्ने सामग्रीहरू पढ्थे। यसरी सो अध्ययनले उनको सोचाइ झन फराकिलो हुँदै गयो। उनी बिस्तारै सही र गलतको बारेमा बोल्न थाले। उनलाई सो अध्ययनले परिपक्व र हिम्मतिलो बनाउँदै लग्यो। उनी अन्यायका विरुद्धमा बोल्न र लड्न पनि थाले। कलकत्तामा बस्दा नै उनले कुकको काम पनि सिकेका थिए। 5 वर्षको कलकत्ताको बसाइपछि उनी नेपाल फर्किए। काठमाडौँ फर्किएपछि उनले त्यही खाना पकाउने कामलाई नै आफ्नो पेशा बनाए। त्यसपछि उनी काठमाडौँका ठुल्ठुला होटलहरूमा खाना पकाउने कुकको रूपमा काम गर्न थाले। उनले त्यति बेलाको रोयल होटलबाट वेटरको रूपमा काम सुरु गरे। त्यसपछि उनले होटेल शङ्कर, होटेल ग्रीन, होटेल तारागाउँ, अहिलेको हायत होटेल, गोकर्ण सफारी पार्क, होटेल अन्नपूर्ण लगायत होटेलहरूमा कुकको रूपमा काम गरे। विक्रम सम्वत 2019 सालमा विष्णुभक्त फुयालले तारादेवीसँग विवाह गरे।
विवाह गर्दा ताका उनी कोठा भाडामा नै बस्थे। श्रीमान श्रीमतीको मन मिल्यो। दुवैजना दुःख गरेर आय आर्जन गर्न थाले। विष्णु भक्त होटलमा कुकको काम गर्थे। श्रीमती तारादेवी पनि पाएसम्मका कामहरू गर्थिन्। उनीहरूले कहिल्यै पनि यो काम सानो र यो काम ठुलो भनेर भनेनन्। 5 रुपैयाँ 10 रुपैयाँ जति भए पनि जम्मा गरे। डेरामै बस्दा बस्दै उनीहरूको जेठो छोरा विमल कुमार फुयाल, माइलो छोरा कमल फुयाल र कान्छो छोरा निर्मल फुयालको जन्म भयो। केटाकेटी हुर्किँदै गए। आफूले पढ्न नपाएको पीडा थियो विष्णु भक्तलाई। उनले छोराहरूलाई राम्रो पठन पाठनको व्यवस्था गर्न लागि परे। त्यसमा तारादेवी फुयालको हदैसम्मको सहयोग रह्यो। छोराहरू विमल र कमल हुर्किँदै गएपछि सानैदेखि बुबा आमालाई काममा सघाउन थाले। बिस्तारै दिनहरू सहज हुँदै गए। विष्णु भक्त फुयाल भित्र कला र संगीतको अथाह भण्डार थियो। उनी त्यो प्रस्फुटन गर्न चाहन्थे। जब उनले कलकत्तामा हुँदा पढ्न र लेख्न सिके, त्यसपछि उनी आफूलाई मनमा लागेका कुराहरू लेख्ने अभ्यास गर्न थालेका थिए। त्यसले उनलाई नाटकतिर पनि आकर्षित गरिरहेको थियो। विक्रमसम्म 2019 सालमा उनले एउटा डबली नाटकमा अभिनय गरेका थिए। उनले भनेका छन् त्यो नाटकका लागि 4 महिनासम्म अभ्यास गरेका थिए। पनि लो हेरौँ भनेर 4 महिना सिकेको त्यो नाटक सिकाएको। उनले त्यसरी पहिलो पटक अभिनय गरेको नाटक नेवारी नाटक थियो र नाटकको नाम थियो कर्मया भोग। कर्मया भोगको अर्थ कर्मको भोग भन्ने हुन्छ। त्यसपछि उनी सार्वजनिक भएका कुनै पनि नाटकमा नदेखिए पनि घर गाउँमा केटाकेटीसँग नाटकको काम गर्ने, सिक्ने, सिकाउने गरिरहन्थे। आफ्नो होटेलको खाना पकाउने नियमित काम त छँदै थियो। त्यसको सँगसँगै उनी बाँकी समय नाटक लेख्न र अभिनय सिक्न आफ्नै घरमा केटाकेटी जम्मा पार्थे र उनीहरूसँग विभिन्न नाटकहरू अभ्यास गर्थे। उनले घरमै हार्मोनियम बजाउन पनि सिकेका थिए। विक्रमसम्म 2045 सालमा श्रीमती तारादेवीको लिभर क्यान्सरका कारण निधन भयो। 26 वर्षसम्म जीवनमा सहयात्रा गरेर हरेक दुःखहरूमा साथ दिएर आफूलाई एउटा टुङ्गोमा पुर्याउने श्रीमतीले छाडेपछि विष्णु भक्तलाई हुनुसम्मको वज्रपात भयो। विक्रमसम्म 2039 सालदेखि कुक पेसाबाट अवकाश लिएर पूर्ण रूपमा नाटकमा लागि परेका थिए विष्णु भक्त फुयाल। श्रीमतीले सधैँका लागि छोडेपछि साँच्चै दुखी भए उनी। उनले आफ्नो दुःखलाई शक्तिमा बदलेर नाटकलाई नै आफ्नो जीवन साथी बनाउन थाले। उनी झन झन नाटकमा डुब्दै गए। उनले काठमाडौँका ठुल्ठुला नाटक हलहरूमा मात्र होइन, नेपालका थुप्रै गाउँ बस्ती र स्कुल कलेजहरूमा पुगेर 500 भन्दा धेरै नाटकहरूमा अभिनय गरे। उनी नाटक प्रदर्शन गर्नकै लागि नेपाल भन्दा बाहिर भारत र बङ्गलादेशसम्म पुगेका छन्। उनले थुप्रै नाटक लेखेर थुप्रै नाटकमा निर्देशन पनि गरे। विष्णु भक्त फुयाल जब उमेर ढल्कँदै गर्दा कला क्षेत्रमा लागे। उनले कहिल्यै थकान महसुस गरेनन्। उनले नाटकका निर्देशकहरू सुनिल पोखरेलदेखि पुरु लम्सालसम्मसँग काम गरेका छन्। नाटक गर्ने सिलसिलामा नै उनले 2050 सालमा बनेको देउकी चलचित्रमा पहिलो पटक अभिनय गरे। उनले पहिलो पटक चलचित्रमा अभिनय गर्दा उनी 56 वर्ष भएका थिए। 56 वर्षको उमेरमा चलचित्रमा डेब्यू गरेका विष्णु भक्तले देउकीदेखि पछि सौता, तपस्या, महादेवी, राधा कृष्ण, रगत, सान्नानी, बसन्ती, बलिदान लगायत 63 वटा चलचित्रहरूमा काम गरे। उनले पहिलोचोटि अभिनय गरेको टेली चलचित्र हो संजोग। त्यसपछि उनले तितो सत्य, जनैको साँचो, आगोको झिल्को लगायत दर्जनौं टेली चलचित्रहरूमा पनि काम गरेका छन्। फुयालले विक्रमसम्म 2059 सालमा बाध्यता नाटक संग्रह प्रकाशित गरेका थिए भने विक्रमसम्म 2073 सालमा नाटक संग्रह शहीदको सपना प्रकाशित गरेका थिए। शहीदको सपना नाटक संग्रहमा जम्मा 10 वटा नाटक संग्रहित छन्। विष्णु भक्त फुयाल नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका स्थापनाकालीन सदस्य समेत हुन्। विष्णु भक्त फुयालले लेखन, निर्देशन र अभिनय गरेका नाटकहरूमा ऊ पछुताउँछ, एकताको फल, जीवन दिने आमा, हात लाग्यो शून्य, चिसो पैसा लगायत छन्। उनले 60 को दशकमा मात्रै नेपालमा मान्छेभित्रको मान्छेको खोजी, तिजको लहर, दोषीको,
पश्चाताप आदि नाटक लेखन र निर्देशन गरेका थिए। उनले आफैले निर्देशन गरेका बाहेक मुकुन्द किशोर भट्टराई, बद्री अधिकारी, सुनिल पोखरेल, बैकुण्ठ भण्डारी, कृष्ण शाह यात्री, पुरु लम्साल आदि निर्देशकले निर्देशन गरेका नाटकहरूमा समेत अभिनय गरेका छन्। यसरी यति धेरै नाटक, टेलिचलचित्र र चलचित्रहरूमा काम गर्नुका साथै 50 भन्दा धेरै नाटक लेखेका उनले विधानको मृत्यु नामक छोटो चलचित्रको निर्देशन समेत गरेका छन्। अधिकांश निर्देशकहरू उनको तारिफ गर्दै भन्छन् उनी पात्रलाई 100% न्याय गर्ने कलाकार थिए। उनलाई एकपटक भनेपछि आफै त्यस भूमिकाका लागि सकेसम्म कोसिस गरिरहन्थे। विष्णुभक्त फुयालले यति धेरै अभिनय गरेका छन्, तर उनलाई चर्चित भने तितो सत्यमा दिपाश्री निरौलाको बुबा भएर गरेको अभिनयले बनायो। उक्त पात्रले तरुणी देख्ने बित्तिकै बोल्ने डायलग युआर माई लभ अत्यन्तै चर्चित भएको थियो। त्यसपछि त उनलाई माई लभ बा भनेर नामै राखिएको थियो। यस्ता मूर्धन्य कलाकार, कला क्षेत्रका लागि मरिहत्तै गर्ने कलाकार विष्णुभक्त फुयाललाई 2072 सालको संगीत तथा नाटक विधाको राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान गरिएको थियो। उक्त पुरस्कारको राशि भने 1 लाख रुपैयाँ रहेको थियो। विष्णुभक्त फुयाल कहिले रेला ठट्टा गर्दा त कहिले गम्भीर भएर भन्ने गर्थे, नाटक गर्दा गर्दै प्राण त्याग्ने इच्छा छ। नभन्दै कलाकार विष्णुभक्त फुयालको इच्छा पूरा भयो। उनको अन्तिम अभिनय रह्यो यज्ञवल्क्य नाटक। 80 वर्षको उमेरमा पनि उत्तिकै जोशका साथ उनी अभिनय गरिरहेका थिए। 5 दिनसम्म देखाउने गरी सुरु भएको नाटक राष्ट्रिय नाचघरमा तेस्रो दिन चलिरहेको थियो। संस्कृतिविद सत्यमोहन जोशीद्वारा लिखित नाटक यज्ञवल्क्यमा फुयालले राजा जनकको भूमिका निर्वाह गरिरहेका थिए। बद्री अधिकारीद्वारा निर्देशित उक्त नाटकमा सबभन्दा सक्षम र बौद्धिक ऋषि को हुन् भनेर शास्त्रास्त्र चलिरहेको थियो। त्यसै बेला राजाले मन्त्रीलाई बोलाउनु पर्ने भूमिका थियो। राजाले मन्त्रीलाई बोलाए, मन्त्री उनका छेउमा पुगे। राजाको भूमिका निर्वाह गरिरहेका विष्णुभक्त फुयाल थर्र काँप्दै मन्त्रीको काँधमा ढले। केही समय त कलाकारको भूमिका नै त्यही होला भनेर दर्शकहरूले हेरिरहेका थिए। तर रानीको भूमिका निर्वाह गरिरहेकी कलाकार राधिका घिमिरेले आत्तिएर पानी पानी भन्दै कराएपछि नाटकबाट परिस्थिति यथार्थमा आयो। अविरल बग्दछ इन्द्रावतीमा बुढो माझीको भूमिका समेत निर्वाह गरेका जीवन्त कलाकार विष्णुभक्त फुयालले आफ्नो 55 वर्षे कलाकारिताबाट मात्र होइन 80 वर्षको आफ्नो सिङ्गो जीवनबाट सधैँका लागि बिदा भए। उनको अभिनय गर्दा गर्दै मर्न पाऊँ भन्ने इच्छालाई प्रकृतिले स्वीकार गर्यो। यसरी विक्रम सम्वत 2073 साल पौष 29 गते उनले देह त्याग गरे। अब उनको न स्वर चोला हामी माझ छैन, तर उनले छोडेका कृतिहरू हामीसँग छन्। सधैँ सबैको भलो चाहने, अन्याय गर्दै नगर्ने र नसहने पनि यस्ता उदाहरणीय व्यक्तिको आत्माले शान्ति पाओस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले जीवन्त कलाकार विष्णुभक्त फुयालको संघर्षको जीवन कथा, उनले जीवनमा भोगेका अनगिन्ती दुःख कष्टहरू, बिस्तारै सहज भएको जीवन, 45 वर्षको उमेरमा सुरु गरेको कलाकारिताको यात्रा, 80 वर्षको उमेरमा टुङ्ग्याएको आफ्नो सिङ्गो जीवन, नाटक खेल्दा खेल्दै मर्न पाऊँ भन्ने उनको इच्छा आदिका बारेमा यस भिडियोमा चर्चा गर्यौं र विष्णुभक्त फुयालको सिङ्गो जीवन कथालाई यहाँ प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? एकजना मूर्धन्य कलाकार, एकजना त्यागी कलाकार विष्णुभक्त फुयालको सम्मानका लागि भए पनि यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। साथै हाम्रो युट्युब च्यानल फलैचा इन्टरटेनमेन्टलाई सब्स्क्राइब गरेर हामीलाई हौसला बढाइदिनु हुन समेत विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, फलैचा इन्टरटेनमेन्ट।